नमस्कार। हाम्रो युट्युब च्यानल पृथक बसाईमा तपाईलाई हार्दिक स्वागत छ। पृथक बसाईको आजको यो प्रस्तुतिमा वरिष्ठ महान कलाकार हरिवंश आचार्यको उपन्यास चिना हराएको मान्छे प्रस्तुत गर्दैछु। अभिनय मार्फत सबैलाई मनोरञ्जन दिने हँसाउने महान कलाकार हरिवंश आचार्य आफ्नो वास्तविक जीवनमा बाल्यकालदेखि वर्तमान अवस्थासम्म कस्तो अवस्थामा गुज्रिएका छन् त? अरूलाई हँसाए जसरी आफू हाँसेरै बिताएका छन् या त रोएर बिताएका छन्? कस्तो छ उहाँको वास्तविक जीवन कहानी? अबको पृथक बसाईमा उहाँकै आत्मकथा चिना हराएको मान्छे प्रस्तुत गर्नेछौँ। हामी चिना हराएको मान्छे श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै जानेछौँ। तपाईलाई हाम्रो प्रस्तुति मन पर्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। म जन्मने बित्तिकै मेरो अनुहार हेरिएन रे। छोरा हो कि छोरी भनेर मेरो कम्मर मुनि हेरियो, मेरो शरीरको केन्द्रमा। त्यसपटक मेरी आमा विशिष्ट श्रेणीमा सुत्केरी परीक्षा पास हुनुभयो। बिचरी मेरी आमा वर्षेनी जस्तै गर्भवती बन्नुहुन्थ्यो। सन्तान जन्माउने परीक्षा दिनुहुन्थ्यो तर सधैँ फेल। कि गर्भ तुहेर जान्थ्यो कि छोरीले जन्म लिन्थे। त्यस बखत तुहिनु र छोरी जन्मनु दुवैलाई त्यति नै नम्बर दिइन्थ्यो, फेल हुने नम्बर। म जन्मिएर आमाले विशिष्ट श्रेणी पुग्ने नम्बर पाउँदा मैले पनि पाए जस्तै भयो। तर मैले औपचारिक शिक्षा पढेर जीवनमा कहिले विशिष्ट श्रेणी ल्याउन सकिनँ। मभन्दा माथि मेरी आमाले 5औटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरा जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। सायद मेरी आमाले आफ्नो जिन्दगी सार्थक भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सके भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुवालाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। म जन्मेको खुसीमा मेरा 73 वर्षीय बा आँगनमा लट्ठी टेकेर 3 खुट्टाले नाच्नु भयो रे। अहिलेको जस्तो इन्टरनेट भएको भए कतिलाई इमेल लेख्नुहुन्थ्यो होला, मोबाइल भएको भए म्यासेज गर्नुहुन्थ्यो होला, फेसबुक भएको भए थाङ्नाले बेरको मेरो फोटो अपलोड गर्नुहुन्थ्यो होला, पत्र पत्रिकामा बधाई पनि छापिन्थ्यो होला। छोरा चाहे गजडी होस्, चाहे 1 नम्बरको घुसिया होस्, चाहे तस्कर होस्, चाहे आतंककारी नै किन नहोस्, छोरा भनेको छोरै हो। छोरो पाउनेको ठुलो इज्जत छ आजको दिनसम्म पनि हाम्रो समाजमा। त्यतिखेर अहिले जस्तो यातायातको सुविधा पनि थिएन। कति ठाउँमा बा लौरी टेकी टेकी आफै जानु भयो रे सुत्केर सुनाउन। कति ठाउँमा अरूलाई पठाउनु भयो रे आफू छोराको बा भएको सुनाउन। छोरीको बाबु त मेरा बा धेरै पटक हुनुभयो, तर म जन्मदा छोराका बा हुन पाउनुभयो। छोराको बा हुनु भनेको इज्जत अर्कै थियो। म जन्मदा मेरा बा बुढो भइसक्नु भएको थियो। मान्छेहरू मैले तोते बोली बोलेको सुनेर छोरो तोते बाउ थोते भनी जिस्क्याउँथे। नेवार समुदायका छिमेकीहरू बुढेसकालको पुता यता न उता पनि भन्थे मलाई। मेरी आमा गणेश कुमारी, मेरा बा हुमन्जय आचार्यकी तेस्री श्रीमती। एउटी श्रीमती हुँदाहुँदै बाले अरू 2टी श्रीमती थप्नु भएको होइन। जेठी आमा एउटा छोरो जन्माएर बितेपछि माइली आमा बिहे गर्नुभएछ। माइली आमा पनि एउटी छोरी जन्माएर बित्नु भएछ। जेठी आमाका छोरा टीका दर्पण दाईको विवाह कौशल्या देवीसँग 16-17 वर्षकै उमेरमा भएछ। छोरो मुरारी शर्मा कौशल्या भाउजूको गर्भमै छँदा दाईको पनि स्वर्गवास भएछ। मेरी भाउजू 15-16 वर्षमै विधवा बन्नुभयो। 53 वर्षका मेरा बाको घरमा अब विधवा बुहारी र एउटा काखे नाति मात्रै थिए। अहिले त उमेरमै छोरा बित्यो भने बुहारीलाई छोरी बनाएर बिहे गरेर पठाइदिएको समाचार पनि बेला बेला पढ्न पाइन्छ। तर त्यस बखत त्यस्तो सोच्नु पनि महापाप हुन्थ्यो। आफूलाई प्रकृतिले दिएको प्रेम, वासना, रहर आदि सबै चपाएर बस्नुपर्ने बाध्यता हामी कहाँ अझै पनि छँदैछ। बरु सती जाँदा केही बेर पोल्छ, तर एक्लो भएर जीवनभर बाँच्नु पर्दा आफ्नै इच्छा र उमेरले सधैँभरि पोल्छ। रङ्गीन जीवनलाई संस्कारका नाममा रङ्गहीन आवरणले छोपेर उराट र सौन्दर्यहीन बनाइन्छ। उसको जीवनमा 12 महिना कृत्रिम शिशिर आउँछ र हिउँ पर्छ। उसलाई जीवनमा बाँच्न चाहिने तापक्रम मात्रै दिइन्थ्यो, हाँस्न चाहिने होइन। त्यसैले यो जीवनले फुल्ने फल्ने कल्पना मात्र गर्न सक्थ्यो, तर साँच्चै फुल्न फल्न भने होइन। मध्यम वर्गीय पण्डित मेरा बा, छोरी दिनेको कुनै कमी थिएन। त्यसैले 13 वर्षे पौडेल थर्की ब्राह्मणी कन्यासँग उहाँको तेस्रो विवाह भयो। त्यो जमानामा आफूभन्दा हुने खाने देखे भने आँखा चिम्लेर छोरी दिइहाल्थे। नबुझेका नपढेका छोरीहरू प्रतिवाद गर्न सक्दैनथे। बुढो भइसकेको वरसँग बालिका बधु खुरुखुरु जानु पर्थ्यो टोली चढेर।
कस्तो अनौठो। सायद मेरी आमा पनि त्यसरी नै टोली चढेर होइन, चढाइएर मेरा बासँग आउनुभयो रुँदै रुँदै। मेरा बा आमाको बिहे नै अनमेल हो, अहिले भएको भए गैर कानुनी हुन्थ्यो। त्यसबेला वृद्ध मान्छेलाई बालिका छोरी बिहे गरेर दियो भन्ने पुण्य हुन्छ भनी सम्झन्थे। स्वस्थानी व्रतकथामा 7 वर्षकी गोमाको विवाह उनका बा आमाले महादेवले वृद्ध रूप धारण गरेका 70 वर्षका शिव शर्मासँग गरिदिन्छन्। मेरा वृद्ध बालाई बालिका आमा कन्यादान दिने माओवालीका हजुरबा हजुरआमालाई पनि यसकै प्रभाव परेको हुन सक्छ। पहिलेका छोराछोरीले बा आमाको इच्छामा डोली चढ्नु पर्थ्यो। घरमा पालेका बाख्राका पाठालाई डोरीले तानेर बेच्न लैजाँदा जसरी त्यो पाठो लुरु लुरु जान बाध्य हुन्छ, त्यसरी नै लगन काठोको डोरीले बाँधेर मान्छेका छोरीलाई पनि तानेर लैजान्थे। त्यो कुचलनको छिटपुट अवशेष कतै कतै पिछडिएका गाउँ बस्तीहरूमा अझै देखिन्छ। अरू घरमा सासूले बुहारी भित्राउँछन्, तर हाम्रो घरमा मेरी विधवा भाउजूले आफ्नो कान्छी सासू अर्थात् मेरी आमालाई भित्राउनु भयो रे। उमेरले मेरी आमा 16-17 वर्षकी बुहारी भन्दा 5-7 वर्ष कान्छी हुनुहुन्थ्यो। सासू बुहारी साथी जस्तै भए रे। गुवाई कासा र तेल कासा लुकामारी खेल्दै घरधन्दा गर्दै दिन बित्न थालेछ। मेरी आमाको कोखबाट गायत्री, गीता, सप्तरूपा गरी लगातार मेरा 3 दिदीहरू जन्मिए। अहिले जस्तो भएको भए पेटको अल्ट्रासाउन्ड गरेर छोरो भए पाल्ने, छोरी भए फाल्ने विकृतिको अनुसरण गर्नुहुन्थ्यो होला मेरी आमा पनि। पेटमा आइसकेपछि त्यो बेला फाल्न गाह्रो हुन्थ्यो। देवी देवताका मन्दिरमा गएर हे परमेश्वर छोरे होस् भनेर ढुक्ने बाहेक अरू केही उपाय थिएन। दिनको सयौँले आएर के माग्छन्, सबैको कुरा सुनेर माग पूरा गर्न के साध्य देवतालाई। पेटमा जे बनेका हुन्छ त्यही निस्कने हो। त्यसपछि फेरि मेरी 2 दिदी जानदेवी र बिन्दुको जन्म भयो। भाउजूको छोरो भनेपछि मेरो भतिजो, उसको पनि विवाह भयो रे। अनि उबाट पनि 2टी छोरी रन्जु र मन्जुको जन्म भयो। नातामा म उनीहरूको हजुरबा हुन्छु, आफ्नो बाको काका भएपछि। नातिहरू जन्मिसके, म हजुरबा अझै जन्मेको थिएन। घरमा मेरी भाउजूलाई धेरै गाह्रो हुन्थ्यो होला। सासू पनि सुत्केरी हुने, आफ्नी बुहारी पनि सुत्केरी हुने। मेरो बा आफू पनि पण्डित, अनि अरूले पनि भनेछन् हरिवंश पुराण लगाउनुहोस्, छोरो जन्मिन्छ। त्यसबेला रूढिवादी समाज एउटा छोरो भयो भने स्वर्गको ढोका खुल्छ भन्ने धारणा। कसैले प्याच्च पनि भने होलान्, एउटा छोरो पनि जन्माउन सकेन यो बुढाले। हाम्रो बा हरिवंश पुराण लगाएर भए पनि छोरो जन्माउन कसिनु भएछ। धन्य पुराणको इज्जत जोगिएछ। संयोगले 2014 कार्तिक 27 गते बिहान मेरो जन्म भयो। हरिवंश पुराण लगाएर जन्मेको हुनाले मेरो नामै हरिवंश रहन गयो। म जन्मेको 11 दिनपछि मेरो नाति मुकुन्द पनि जन्मियो। दुवैजना हरिवंश पुराणकै वरदान हो भन्ने ठानियो। मभन्दा पहिले मुकुन्द जन्मेको भए उसको नाम हरिवंश हुन्थ्यो होला, तर म 11 दिन पहिले जन्मेको हुनाले फर्स्ट कम फर्स्ट भने जस्तो मेरो नाम हरिवंश भयो। 73 वर्षको उमेरमा मलाई जन्माएर 7 वर्षपछि अर्थात् 80 वर्षमा बा हामीलाई छोडेर जानुभयो। बाले हामीलाई कर्तव्यको जिम्मा लगाउनुको साटो भाग्यको जिम्मा लगाएर जानुभयो। घरको सारा बोझ छोराछोरीको लालन पालन, बिहे, व्रतबन्ध, शिक्षा दीक्षा मेरी विधवा आमाको काँधमा आइपर्यो। मेरी आमाले 5 छोरी र 1 छोराकी आमा मात्र होइन, बाको पनि भूमिका निभाउनु पर्यो। नारीलाई प्रकृतिले दिएको सबैभन्दा ठुलो वरदान हो ममता र सहनशीलता। मेरी आमा धरती हुनुभयो, हामी त्यही धरतीमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, फुल्यौँ र फल्यौँ। मान्छेमा मात्र होइन, पोथी पशुपन्छीमा पनि यो गुण हुन्छ। कुकुरीले उसका चल्ला कसैले छुन गयो भने हामी जस्तो मान्छेलाई पनि पखेटा फिजाएर ठुङ्न तम्सन्छे। कुकुर्नीले उसका छाउरा छोरी छोयो भने सिधै आएर चम्टन्छे। भाले पशुपन्छी कहाँ हुन्छन् कहाँ, सायद त्यो बेला अर्कै पोथीको खोजीमा हुन्छन्। संसारका जुनसुकै पोथी प्राणीले आफ्नो सन्तानलाई पुरुषले भन्दा बढी माया र संरक्षण गर्छन्। यही पोथी जातको मायाले संसार अडेको छ, चलेको छ, हुन त कहिलेकाहीँ जलेको पनि छ। भालेले सबैभन्दा धेरै माया पोथीलाई गर्छ। त्यसमा मान्छे, जनावर, चराचुङ्गी, किरा फट्याङ्ग्रा सबै पर्छन्, तर पोथीले सबैभन्दा बढी माया आफ्नो छोराछोरीलाई गर्छ। त्यसमा पनि मान्छे, जनावर, चराचुङ्गी, किरा फट्याङ्ग्रा सबै पर्छन्। सन्तान भनेको आमाको आफ्नै शरीरको रस रसाएर बनेको सजीव मांसपिण्ड हो, जो आमाको शरीरबाट 10 महिनापछि छुट्टिएर अलग हुन्छ। पत्नीले पतिलाई किन माया गर्छ त? नारीमा त्यसै पनि करुणा भावको मात्रा धेरै हुन्छ। नारीले पुरुषको तुलनामा जगतलाई नै धेरै माया गर्छ। त्यसमाथि पति भनेको उसको जीवनसाथी हो, प्रेमी हो।
धेरै देखिरहेपछि नचिनेको मान्छेको त माया लाग्छ। सधैँ सँगै उठ्ने, सुत्ने, खाने, हिँड्ने, जीवनका हरेक स्या एकसाथ मिलेर पुरा गर्ने अनि आफूलाई माया गर्नेको माया लाग्नु स्वाभाविक हो। त्यसमाथि पति भनेको नारीको गहना भनिन्छ, इज्जत र सुरक्षा मानिन्छ। पति भएन भने म दुःख पाउँछु, मेरो सन्तानले दुःख पाउँछन् भन्ने एउटा सानो स्वार्थ पनि रहेको हुन्छ त्यहाँ। त्यसैले कति नारीहरू पतिको थिचोमिचो हेपाई सहेर पनि बस्न बाध्य हुन्छन्। सन्तानका लागि ऊ सम्झौता गर्न बाध्य हुन्छ। उमेरमै पतिसँग वियोग भए पनि ऊ सन्तानकै लागि सबै इच्छा, आकाङ्क्षा र जवानी त्यागेर समर्पित भएर बसे। हाम्री आमाले पनि कुकुरीले चल्लालाई पखेटाले छोपेर राखे जस्तै गरी ममताले छोपेर राख्नुभयो। पहाडमा अलिअलि खेती थियो, त्यही अन्न ल्याउँथ्यौँ। बा पण्डित भएकाले आमा पनि पण्डित नै हुनुहुन्थ्यो। आमा जजमानहरूका मलाई पनि सँगै लिएर जानुहुन्थ्यो। चाडबाडमा अलिअलि दान दक्षिणा सिधा बकस जम्मा गर्नुहुन्थ्यो। त्यसैबाट हाम्रो भरण पोषण चल्थ्यो। बा पण्डित भएकैले होला मलाई पनि ठुलो पण्डित बनाउने सपना थियो मेरा आमा बाको। म जन्मेपछि बा भन्नुहुन्थ्यो रे, मेरो छोरालाई ठुलो पण्डित बनाउनुपर्छ, विद्वान बनाउनुपर्छ। अझ भन्ने गर्नुहुन्थ्यो रे, मेरो छोरालाई त राज पण्डित बनाउनुपर्छ। मान्छेभित्र ईर्ष्या, डाहा र अहम हुन्छ नै। ऊ कुनै पनि कुरामा आफूलाई अरूले जितेको हेर्न चाहँदैन। दाजुभाइ, दिदीबहिनी, काका, मामा, साथी कोही पनि आफूभन्दा माथि नपुगोस्, आफूभन्दा विद्वान नबनोस्, सबैभन्दा माथि मै हुनुपर्छ भन्ने प्रत्येक मान्छेको मनमा रहेकै हुन्छ। तर छोराछोरीसँग मात्रै मान्छे तल बस्न रुचाउँछन्। आफ्ना छोराछोरी आफूभन्दा विद्वान, बलवान, धनवान हुन् भन्ने इच्छा हरेक बाबुआमाको हुन्छ। ऊ आफ्नो छोराछोरीले जितेको सहन सक्छ, अरू कसैले जितेको सहन सक्दैन। आफ्ना छोराछोरीले आफूलाई जितुन् भनेर आमा बा अनेक कोसिस गरिरहेका हुन्छन्। त्यस्तै मेरा बाले पनि छोरा संसारकै सबभन्दा ठुलो पण्डित होस्, आफूभन्दा पनि ठुलो होस् भन्ने कामना गर्नुभएको थियो होला। देशका ठुल्ठुला मान्छेलाई मेरो मुखबाट गायत्री मन्त्र सुनाओस्, मेरै नेतृत्वमा देशमा ठुला ठुला यज्ञ, हवन, पुराण आदि कार्य हुन् भन्ने सोच्नु भएको थियो होला। बा बितेपछि 8 वर्षमा मेरो व्रत बन्द भयो। आमा लसुन, प्याज, गोलबेडा केही पनि भित्र्याउनु हुन्न थियो। लसुन प्याज खानु परे दिदीहरू घर बाहिर बारीमा लगी पकाएर खुवाउँथे। बिहानै उठेर नुहाई धुवाई जप तप पूजापाठ गर्नुहुन्थ्यो। चण्डीको 1 अध्याय नपढी भात खान पाइन्नथ्यो। भात खाँदा बोल्नु हुँदैन थियो, धोती फेरेर खानु पर्थ्यो। इसारा गरेर दाल भात तरकारी माग्नु पर्थ्यो। झुकिएर बोली निस्क्यो भने खाँदा खाँदैको भात छोड्नु पर्थ्यो। खाना खाँदा मुख नबोले पनि मन बोलिरहेको हुन्थ्यो। मिठो भयो भने उज्यालो अनुहार बनाएर आमाको मुख हेर्थे, नमिठो भयो भने अँध्यारो अनुहारले थालतिर हेर्थे। भात थप्नु परे टक टक थाल बजाउँथे, दाल थप्न परे कचौरा। महिनाको 1 पटक 2 पाउ मात्र खसीको मासु किन्न सक्ने हाम्रो हैसियत थियो। कुखुरा त बाहुनले छुनु पनि हुँदैन थियो। केही गरेर कुखुरा छोइयो भने नुहाउनु पर्थ्यो। मलाई अलिअलि सम्झना छ। हाम्रो घरमा एउटा काले कुकुर थियो। त्यो कुकुरले टोलका कुखुरा मारेर ल्याइदिन्थ्यो। बिहे नगरेका दिदीहरू, नातिनीहरू त्यो कुखुरा बारीमै लगेर पकाएर खान्थे र हड्डी चाहिँ त्यही कुकुरलाई दिन्थे। हड्डी खान पाइने आशले होला काले कुकुर दिनौ जस्तो कुखुरा ल्याउन थाल्यो। पछि एक दिन त त्यसरी कुखुरा ल्याउने कुकुर सडकमा मरिरहेको भेटियो। कसैले खानेकुरामा बिख हालेर कुकुर मारेको थियो। सालको पातमा बेरेर बेसार दलेको खसीको मासु ल्याएको दिन हामी चुलेसीले त्यो मासु सानसाना टुक्रा पारेदेखि पित्तलको कसौडीमा ओइरिएको र भुटेको झोल हालेको सारा विधि हेर्थ्यौँ। दाउरा बालेर जिरा, धनियाँ, अदुवा, दालचिनी, ल्वाङ, सुकमेल, मसला हाली पित्तलको कसौडीमा पकाउँदा आउने मासुको बास्ना पनि हामी खेर जान दिँदैनथ्यौँ। हिजो आज अनुलोम विलोम गरे जस्तै गरी लामो लामो सास तानेर बास्ना लिन थाल्थ्यौँ। यसरी लसुन प्याज केही नहाली पकाएको मासुलाई बाहुनले खाने मासु भनिन्थ्यो। त्यो मासु यति स्वादिलो लाग्थ्यो कि भातसँग मुसेर स्याराप स्याराप खाँदा कुइनाबाट चुइन लागेको झोल कुइना समय जिब्रो पुर्याएर चाड्थ्यौँ। आमा चाहिँ मासु खानुहुन्न थियो। पति बितेपछि पत्नीले एउटा मिठो कुरा छोड्नु पर्थ्यो रे। बा बितेपछि मेरी आमाले मासु खान छोड्नुभयो। कस्तो अनौठो, पति पनि छोड्नु पर्यो, सबैभन्दा मिठो लाग्ने खानेकुरा पनि छोड्नु पर्यो। आफूले नखाए पनि हामीलाई महिनाको 1 पटक, कहिलेकाहीँ 2 पटक पनि मासु खुवाउनुहुन्थ्यो। हामी मासु खाने दिन गनेर बस्थ्यौँ। आमा मलाई असाध्य माया गर्नुहुन्थ्यो।
म पनि आमा बिना एकछिन बस्न सक्दिनँ थिएँ। तर आमाले मलाई पण्डित बनाउन खोज्नु भएको पटक्कै मन पर्दैन थियो। बिहान उठ्ने बित्तिकै पूजापाठ, जप तप, चण्डी पढ्ने अनि नुहाउनै पर्ने नियम मलाई असाध्यै भारी लाग्थ्यो। पूजा कोठामा गएर 108 पटक गायत्री मन्त्र जप्थेँ अनि चण्डी पाठ सुरु हुन्थ्यो। प्रत्येक दिन पुस्तकको एक एक पाना च्यात्दै फाल्दै गर्दा त्यो मोटो चण्डीको पुस्तक दुब्लाएर मरण च्यासे भएको थियो। त्यो बेलाको म जस्तै। म यस्तो पाठसाठ गर्दिनँ भन्न पनि डर लाग्थ्यो। एक दिन त आमाले मलाई चण्डीको पुस्तकको पाना च्यात्दैको मलाई देख्नुभयो र किताब दुब्लाएको कारण पनि भेट्नुभयो अनि मलाई गालामा पिट्नुभयो। साथीहरू केही सरकारी विद्यालयमा पढ्ने, कोही मन्टेश्वरीमा, कोही चेतभवन ल्याबोरेटरी स्कुलमा पढ्थे। मलाई चाहिँ आमाले ठमेलका तर्कराज आचार्य गुरु कहाँ संस्कृत पढ्न भर्ना गरिदिनु भयो। बिन्दु दिदी महेन्द्र भवन विद्यालयमा पढ्थिन्। उनले पढेको गणित, अङ्ग्रेजी, विज्ञानका किताब हेर्थे अनि आफ्ना वेद, कौमुदी, रुद्री आदि पुस्तक देखेर मनमनै आमालाई गाली गर्थे। तर्कराज गुरु मलाई असाध्यै माया गर्थे। उनले पनि यो मान्छे ठुलो पण्डित बन्छ भनेर धेरै आशा गरेका थिए। किनभने म मन नलागी पनि रुद्री, चण्डी, वेद कण्ठ पार्थे। मेरो स्वरमा रुद्री पढ्दा राम्रो सुनिन्थ्यो रे। मैलपो सुरुवाल, पटुका, टोपी विद्यालयको ड्रेस थियो। मलाई त्यस्तो ड्रेस लगाएर हिँड्न पटक्कै मन लाग्दैन थियो। जन साथीहरू ए बाहुन भनेर बोलाउँथे। कोही एक काठा पनि भन्थे। कसैले जिस्काएर टुप्पी तानिदिन्थे। टुप्पी काट्यो भने आमाले गाली गरिहाल्नुहुन्थ्यो। त्यसैले टुप्पीको रौँ भने बिस्तारै उखेलेर पातलो बनाएको थिए। टोलका साथीहरूको नाम राजेन्द्र, राज, आदित्य, मोहन आदि थियो। आफ्नो नाम चाहिँ हरिवंश। नाम पनि मन पर्दैन थियो मलाई। आफ्नो नामै बुढो मान्छेको जस्तो लाग्थ्यो। आमाले गाली नगर्ने भए अर्कै नाम राख्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। हुन त संस्कृत पढेर मलाई धेरै फाइदा भएको अहिले महसुस गरेको छु। बोलीमा स्पष्टता, चाँडै कुरा बुझ्ने, पाप गर्नु हुँदैन भन्ने इत्यादि कुरा मैले संस्कृत पढेर आर्जन गरेको ज्ञान जस्तो लाग्छ। वेदाङ्ग विद्यालयमा पढ्दा गुरुजीकै छोराहरू शरद आचार्य, कृष्ण आचार्य र भूपहरी पौडेल, मन पौडेल, कृष्ण खतिवडा, माधव, रन्ती देवी मेरा मिल्ने साथी थिए। गुरुका छोरा ज्ञानेन्द्र आचार्य हामीभन्दा साना थिए। हामी सबै साथीहरू पढ्नमा तेज थियौँ। माधव चाहिँ अति उट्याङ्गा स्वभावको थियो। ऊ हाँडी गाउँमा बस्थ्यो, म टङ्गाल गौरीधारामा बस्थेँ। विद्यालयमा हामी सँगै आउजाउ गर्थ्यौँ। गौरीधाराबाट ठमेलसम्म जाँदा आउँदा ऊ यति हँसाउँथ्यो कि मुख त हाँसेरै खुलेको खुलै। बाटोमा हिँड्ने नचिनेका मान्छेलाई पनि चिने जस्तै गरी कुरा गर्थ्यो। कसैसँग त 5-10 पैसा पनि फुत्क्याउँथ्यो। बाटोमा हिँड्ने टुरिस्टहरूसँग नेपाली भाषामा अङ्ग्रेजी जस्तै लवज निकालेर कुरा गर्थ्यो। टुरिस्टहरू अक्क न बक्क भएर सुनिरहन्थे र वाट भन्थे। ऊ भने भोक लागेर आन्द्राभरि प्वाट, गिभ मी 1 रुपिज भन्थ्यो। कसैले दिन्थे पनि। उसको हाउभाउ देखेर म मरिमरि हाँस्थेँ। माधवको त्यो गुण बिस्तारै ममा पनि सर्न थाल्यो। म पनि ऊ सँगै लागेर उटुङ्गो गर्न थालेँ। सम्भवतः 2022तिरको कुरा हो। ठमेलमा अहिले काठमाडौँ गेस्ट हाउस भएतिर हामी सँगै पढ्ने साथी मन्नाथ पौडेलको घर थियो। त्यहाँ ठुलो पाल टाँगेर महायज्ञ लगाइएको थियो। त्यसबेला मलाई पनि वेद पढ्ने बुटुक बनाई त्यसै मण्डपमा राखिएको थियो। 7 दिनसम्म त्यहीँ खाने बस्ने व्यवस्थासहित। राजा महेन्द्र पनि महायज्ञमा आएका थिए। कहिले राजाको सवारीमा सडकमा बसेर वेद पढ्नुपर्ने, कहिले राजाको जन्मदिनमा टुडी खेलमा वेद पढ्नुपर्ने। मलाई साथीहरूले टुडी खेलमा वेद पढेको देख्लान् कि भन्ने बडो डर लाग्थ्यो। माधवको सङ्गत चाहिँ साह्रै उपलब्धिपूर्ण रह्यो मेरो लागि। उसँग सिकेका ती उटपट्याङ पछि आएर कलामा परिणत भयो। त्यसबेला गाई भएको पित्तलको 10 पैसा, सिलाबरको 5 पैसा, गुराँस भएको सिलाबरको 1 पैसा निस्केका थिए। माधव पैसा समेत बनाउन जान्दथ्यो। ऊ माटे भाँडाका खवटाका टुक्रालाई गोलो पारेर घोड्थ्यो। चुरोटको बट्टाभित्र भएको आल्मुनियमको झिलझिले कागजमा साँचिकेको पैसा बेर्थ्यो। पैसा बेरेर घोटेपछि त्यसको हुबहु छाप आल्मुनियमको झिलझिले कागजमा आउँथ्यो अनि त्यो झिलझिले कागज झिकेर गोलो बनाएको खवटामा टाँसिदिन्थ्यो। त्यसपछि हुलमुल भएको पसलमा गएर चकलेट बिस्कुट किनेर ल्याउँथ्यो। एक दिन एउटा पसलेले थाहा पाएर हामी दुवैलाई समातेर 2 घण्टा पसल बाहिर उभ्याएर माफी माग्न लगायो।
माधव र म दुवैजना घरबाट लगाएर गएको मैलपोस सुरुवाल पटुका टोपी झोलामा हाल्थ्यौँ र सर्ट प्यान्ट लगाएर विद्यालय नगई दिनभरि कहिले टुडीखेल कहिले सिनेमा हलहरू चाहर्दै हिँड्थ्यौँ। कहिलेकाहीँ माधवले घरबाट 1 मोहर 1 रुपियाँ चोरेर ल्याउँथ्यो। कहिले म घरबाट पुराना चाँदीका मोहर चोरेर लान्थेँ। पुरानो पैसा साट्ने ठाउँमा चाँदीको 1 रुपियाँको 5 रुपियाँभन्दा बढी आउँथ्यो। एकपटक तामाको 10 पैसाको ढ्याक मुखभित्र हालेर हिँडिरहेको थिएँ। अकस्मात त्यो ढ्याक निलेछु। म आत्तिएँ। केही बेरपछि सर्दै सर्दै छाती नेरको खाना नलीमा पुगेर अड्किएछु क्यारे। छाती बेस्कन दुख्न थाल्यो। गाली गर्नुहोला भनेर मैले त्यो कुरा आमालाई पनि भनिनँ। बेलुका खाना खान पनि सकिनँ। शरीर तातो भयो। सबैभन्दा तातो भयो निधार। ज्वरो आएछ। आमाले 1 गिलास दुध दिनुभयो। दुध मात्र खाएर सुतेँ। छाती चर्किरहेको थियो। कुन बेला निदाएछु थाहै भएन। भोलिपल्ट बिउजिएर पैसा निलेको सम्झेँ। छाती दुख्न छोडेको थियो। पेटभित्र अड्केको 10 पैसाको ढ्याकलाई कसरी निकाल्ने होला भन्ने चिन्ता पर्यो। दिशा गर्न जाँदा 10 पैसा हराउला भनेर टोयलेट नगई खुल्ला ठाउँमा बारी र कान्लातिर जान थालेँ। हरेक पटक बसेपछि लट्ठीले चलाएर हेर्थेँ। 3 दिनपछि पैसा निस्कियो। लट्ठीले तानेर नजिकै ल्याएर ट्वाकमा पानीलाई 2-3 पटक पखालेर टिपेँ। पेटभित्रबाट निस्केको तामाको 10 पैसा ढ्याक टिलिक्क टल्कियो। मैले चरी अमिलो चुक अमिलोले तामाका पूजा भाडा माझेको देखेको थिएँ। अमिलोले माझ्दा तामाका भाडा टिलिक्क टल्कन्छन्। सायद मेरो पेटभित्र भएको एसिडको झोलले त्यो 10 पैसाको ढ्याकलाई पेटभित्रै माझेर टलक्क टल्काइदिएछ। मेरो पेटभित्र यात्रा गरेर आएको त्यो 10 पैसालाई मैले एकछिन पनि राखिनँ। 2टा पुष्टकारी किनेर खाइदिइहालेँ। कान्छी दिदी बिन्दुको हात भाँचिएर प्लास्टर गरेको थियो। आमा प्लास्टर काट्न दिदीलाई लिएर वीर अस्पताल जानुभएको रहेछ। रत्न पार्क आमा छोराको अचानक आँखा जुदिहाल्यो। घरबाट मैलपोस सुरुवाल टोपी पटुका लगाएर विद्यालय गएको छोरो रत्न पार्कमा सर्ट प्यान्ट लगाएर हिँडिरहेको भेट्दा आमालाई कस्तो भयो होला। भोलिपल्ट गुरुले म 1 महिनादेखि विद्यालय नआएको कुरा आमालाई सुनाइदिएछन्। घरमा गएर आमा रुन थाल्नुभयो। आमा रोएको देखेर मलाई ज्यादै ग्लानि भयो। म पनि बेस्कन रोएर भने, आमा अबदेखि विद्यालय जान्छु। वेदाङ्ग विद्यालय जाने छडे। दरबार हाई स्कुलमा गएर आफै भर्ना भएँ। नाम पनि अर्कै राखेँ, राजन आचार्य। दरबार हाई स्कुलमा अलिअलि अङ्ग्रेजी पनि पढ्न पाइन्थ्यो। तर स्कुलबाट भाग्ने बानी लागेकाले त्यहाँबाट पनि भाग्न थाले। विद्यालयको कक्षामा बस्दा त्यति पैसा चाहिँदैन थियो। तर कक्षामा नबसेर भाग्दा धेरै पैसा लाग्थ्यो। दिनभरि घाममा हिँड्दा गर्मी हुन्थ्यो। गुच्चा भएको सोडा खान मन पर्थ्यो अनि खुवा बरफ खान पनि मलाई खुब मन लाग्थ्यो। हरिबोल नाम गरेको साथी दिनौँ पैसा लिएर आउँथ्यो। आफूसँग चाहिँ पैसा नहुने कुरै कुरामा त्यो साथीले एक दिन वचन लगायो, सधैँ मेरो पैसामा मात्रै कति खान्छस्, यसो त पनि पैसा लिएर आइज न। मसँग पैसै हुँदैन, के गर्ने? पैसा नभए यसो सामान भए पनि ल्यान, म बेचिहाल्छु नि। अब म पनि घरको बिगलमा राखेको काठको बाकसभित्र थैलोमा भएको पुराना चाँदीको मोहर दिनको एकवटा झिकेर लान थालेँ। हरिबोल र म भएर काठमाडौँ गणेश स्थानतिरको पसलमा बेच्थ्यौँ। 1 मोहरको 4 मोहर अर्थात् 2 रुपियाँ दिन्थ्यो। 2 रुपियाँ भयो भने त एक दिनलाई छेलो भइहाल्थ्यो। केही दिनपछि चाँदीको पैसा राखेको थैलो खाली भयो अनि मैले पैसा लान सकिनँ। हरिबोलले फेरि भन्यो, पैसा नभए यसो भाँडाकुँडा ल्यान, म बेचिहाल्छु नि। एक दिन भान्साबाट काँसको कचौरा लगेर बारीमा लुकाएँ अनि स्कुल जाने बेलामा खल्तीमा हालेर हिँडेँ। घरबाट अलि पर पुगेपछि असाध्य आत्मग्लानि भयो। तैँले त्यत्रो चाँदीको मोहरको थैलो सकिस्, त्यतिले नपुगेर अब कचौरा पनि चोर्न थालिस् भनेर मनले मेरो हातलाई गाली गर्न थाल्यो। मेरा हात खुट्टा लल्याक लुलुक भए। म त्यस दिन स्कुलै गइनँ। त्यो कचौरा भान्सामै लगेर राखेँ। त्यस दिनदेखि मैले हरिबोलको सङ्गतै छोडिदिएँ। त्यही पनि घरको चान्चुन पैसा चाहिँ भेट्यो कि उडाइदिन्थेँ। मेरो ठुलो भिनाजु कलकत्तामा व्यापार गर्नुहुन्थ्यो। उहाँले मलाई कलकत्ताबाट एउटा माउथ हार्मोनियम ल्याइदिनु भएको थियो। आमाले छोरो वेद पढ्न छाडेर बाजा बजाउन सिक्ला भनेर त्यो माउथ हार्मोनियम बेपत्ता पारिदिनु भयो। म अहिले मेरो कला क्षेत्रको हरेक सफलतामा आमालाई सम्झन्छु। उहाँ बाँच्नु भएको भए उहाँको छोरालाई नेपालीले माया गरेको देखेर कति खुसी हुनुहुन्थ्यो होला। मलाई लाग्छ म कर्मकाण्डमा पोख्त पण्डित हुन नसके पनि आफ्नो क्षेत्रको भने पण्डित हुन सकेको हुँला। त्यस बखत छुवाछुत र जातीय भेदभावको चलन प्रशस्तै थियो। मेरा बाआमा पनि जातपात छुवाछुतमा चुर्लुम्मै डुबेका थिए।
म मेरो बुवा आमाको एउटै छोरो, त्यो पनि बाबु 73 वर्ष हुँदा हरिवंश पुराण लगाएर जन्मेको। म सानैमा मर्ला भन्ने उहाँहरूलाई ठुलो डर थियो। त्यस बखत आफूभन्दा तथाकथित तल्लो जातलाई पैसा लिएर छोराछोरी बेच्यो भने अकालमा मर्दैन भन्ने चलन रहेछ। अनि मलाई 4 पैसा लिएर मेरो आमा बाबुले दमिनी आमालाई बेचेको रे। त्यसपछि म दमिनी आमाको पनि छोरो भएछु। तिनै दमिनी आमाको छोरो हुन पाएको हुनाले होला ममा नाचगान गर्ने, बाजा बजाउने, अभिनय गर्ने क्षमता पसेको। 4 पैसामा मलाई किनेकी दमिनी आमाको ग्रहले मलाई धुरन्धर कर्मकाण्डको पण्डित बनाउने मेरो बुवा आमाको सपनालाई जितेछ र म कलाकार हुन पाएँ। मलाई सानैमा दिदीहरूले त दमिनी आमाको छोरा होस् भन्दा दुःख लाग्थ्यो। अचेल भने दमिनी आमाको पनि छोरा हुन पाएकोमा गर्व लाग्छ। जीवनका मेरो आफ्नै घटनाबाट मलाई के महसुस हुन्छ भने हरेक मान्छेलाई प्रकृतिले नै केही न केही सिप दिएर पठाएको हुन्छ। तल्लीन भएर लाग्ने हो भने आफ्नो काममा निपुण भइन्छ। कसैले अलिकति सिक्यो कि हिसाबमा निपुण हुन्छ। कोही मान्छेलाई गीत गाउन सिकाउनै पर्दैन, आफै गुनगुनाउन थाल्छ, आफै सुरताल समाउन थाल्छ। कोहीलाई सङ्गीत बजेको सुन्नै हुँदैन, कम्मर हल्लाउन थालिहाल्छ। कोही सानैदेखि कविता लेख्न थाल्छ, कोही सानैदेखि नाफा नोक्सानको ख्याल राख्न सक्ने हुन्छ। कोही आफै राजनीतिमा चासो राखेर हिँड्न थाल्छ। प्रकृतिले दिएको लक्षण आफूले बुझेर त्यसमा अभ्यास गरेर माझ्नुपर्छ। हरेक बाआमा आफ्ना छोराछोरीलाई यो बनाउन वा त्यो बनाउने भनेर कल्पना गर्छन्। ममता र अपनत्वमा त्यो स्वाभाविक पनि हो, तर व्यवहार त उपयुक्त होइन। बाआमाले छोराछोरीलाई उच्च शिक्षा दिलाउने सपना राख्नुपर्छ, तर उसलाई प्रकृतिले दिएको प्रतिभाभन्दा फरक होइन। उसको झुकाव कतातिर छ त्यो छान्ने अधिकार छोराछोरीलाई नै दिनुपर्छ। मेरो बाआमाले ठुलो कर्मकाण्डी पण्डित बनाउने विचार गर्नुभएको थियो। त्यो गुण मलाई प्रकृतिले दिँदै दिएको रहेनछ। त्यो पेसा मैले बाध्य भएर स्वीकार्नु पर्ने भएको भए पनि म सफल हुन सक्ने थिएन होला। मैले संस्कृत शिक्षालाई अनादर गरेको होइन, म संस्कृतका विद्वानलाई आदर गर्छु। उनीहरूले संस्कृत शिक्षालाई माथि उठाउन धेरै गुण लगाएका छन्। म मेरा गुरु तीर्थराज आचार्यलाई दण्डवत गर्छु। मैले संस्कृत शिक्षा आर्जन गर्न सकिनँ, तैपनि तपाईँ जस्ता निस्वार्थी गुरुको भगौडा भए पनि विद्यार्थी हुन पाएकोमा गर्व गर्छु। आमा 52 वर्ष मात्रै हुनुभएको थियो, बिरामी पर्न थाल्नुभयो। मेरी आमाको पेट ठुलो भएर वीर अस्पतालमा भर्ना गरिएको थियो। आन्द्रामा पाल परेको रहेछ। पानी र खाएको झोल कुरा आन्द्राभन्दा बाहिर आउँदो रहेछ। यो रोगलाई नेपालीमा जलग्रह भन्ने पनि अङ्ग्रेजीमा इन्टेस्टाइनल क्यान्सर आन्द्राको अपूर्त भनिन्छ। डाक्टरहरू सिरिन्ज छिराएर पेटमा भरिएको पानी बाहिर निकाल्थे। 2 दिनपछि फेरि पेटमा पानी भरिन्थ्यो। मैले डाक्टर अञ्जनी कुमारको नाम सुनेको थिएँ। उनले मेरी आमाको पेटको अपरेसन गरेर आन्द्रामा पाल परेको भाग काटे। भाउजू अनि मेरो दिदीहरूले आमाको सेवा गर्नसम्म गरे। आमाले दिदीहरूसँग मलाई अस्पताल नल्याऊ भन्नुभएको रहेछ। सायद उहाँलाई मेरो धेरै माया लाग्थ्यो होला र मलाई देख्दा उहाँलाई अझ गाह्रो हुन्थ्यो होला। म कहिलेकाहीँ मात्र अस्पताल जान पाउँथेँ। मेरी आमालाई हामी सानसाना छोराछोरीलाई छोडेर मर्न मन थिएन होला। उहाँ हाम्रा लागि बाँच्ने इच्छा प्रकट गर्नुहुन्थ्यो अरे। आमालाई आफ्नो रोगको भन्दा पनि हाम्रो भविष्यको चिन्ता थियो। महिनौँ बिरामी हुँदा नातागत भयो होला। के गरेर तागत आउँछ, के गरेर बाँच्न सक्छु, जे गरेर भए पनि मेरा छोराछोरी टुहुरा टुहुरी नबनुन् भनेर छटपटाउनु हुन्थ्यो रे आमा। मासु खायो भने बाँचिन्छ कि तागत पुग्छ कि भनेर बा बितेपछि छोडेको मासु पनि आमाले फेरि खानु भयो रे। तर उहाँको बाँच्ने इच्छा पुरा भएन। उहाँले खाएको मासु आरेघाटले धुवाँ उडाएर खायो। हाम्रो भाग्यमा टुहुरा टुहुरी हुन लेखेकै रहेछ। म सानो छँदा महिलालाई सुत्केरी व्यथा लाग्दा अस्पताल वा स्वास्थ्य चौकी लैजाने चलन थिएन, किनभने त्यतिखेर नजिक अस्पताल र स्वास्थ्य चौकी नै थिएनन्। मानिसमा चेतना पनि थिएन। कोही घरमै सुडेनी बोलाएर सुत्केरी गराउँथे। सुडेनी पनि भनेको बेला उपलब्ध हुँदैन थियो। गाउँघरका जान्ने र अनुभवी महिलाहरूले सुत्केरी गराउँथे। हिजो आज त धेरै जसो गाउँघरमा पनि स्वास्थ्य चौकी र अस्पताल लगेर सुत्केरी गराउने सुविधा छ। हिजो आज पहुँचवाला ज्योतिषीको सल्लाह अनुसार यति बजेर यति मिनट जाँदा बच्चा जन्मायो भने राजयोग र भाग्यमानी हुन्छ भनेर पेट चिरेर बच्चा झिक्ने पनि गर्छन्। तर त्यस्ता बच्चा पनि नपढ्ने बदमास धुन्धुकारी भएर निस्किएका छन्। चिना बिग्रिएकाले पनि ग्रह शान्ति गरेर आफ्नो भाग्य सुधार्ने प्रयास गर्छन्। तर जे हुनु छ भएरै छोड्दो रहेछ। जीवन त नमिलेकै हुँदो रहेछ। मानिसले एकातिरबाट मिलाउन खोज्छ, तर जीवन अर्कोतिरबाट बिग्रिरहेको हुँदो रहेछ।
जीवन भोग्दै जाने क्रममा मानिस कहिले अति भौतिकवादी र कहिले अति अध्यात्मकवादी हुँदो रहेछ। जीवन बाँच्न मानिसले विज्ञानको मात्र होइन रहस्यवादको पनि सहारा लिँदो रहेछ। त्यसैले होला हाम्रो देशमा वामपन्थी नेताहरू लुकी लुकी मन्दिर गएको, ग्रह शान्ति गरेको, घरमा लुकाएर देवी देवताको पूजा गरेको समाचार बेला बेलामा आउने गर्छ। सायद उनीहरूलाई भौतिकवादी विचारले मात्र सुख शान्ति दिएन होला र त त्यसो गरे होलान्। जीवन भौतिकवाद र रहस्यवादको बीच बाटोमा हिँड्दो रहेछ। हिँड्दै जाँदा कहिले भौतिकवादको बाटोतिर चिप्लिएर पुगिँदो रहेछ, कहिले रहस्यवादको बाटोतिर। बाआमाले पहिल्यै मेरो चिना बनाएर राख्नु भएको थियो। भगवानले रक्षा गरून् भनेर उहाँहरूले चिनामा 1 तोला सुनमा भगवानको प्रतिमा कुदेर राख्नु भएको रहेछ। आमाले बितेपछि कसैले चिनामा सुन छ भन्ने थाहा पाएर सुन चोर्दा चिना समेत चोरेर लगेछ। त्यसैले ज्योतिषसँग मेरो भविष्य कस्तो छ भनेर कहिले सोध्न पाइन। मेरो मात्र होइन, संसारमा जति मान्छे छन् सबैको चिना हराएको छ। ज्योतिषीले बनाएको चिना भएर पनि भविष्य रहस्यमय छ। भोलि के हुन्छ, कतिखेर कोसँग मिलन हुन्छ र कतिखेर कोसँग बिछोड हुन्छ केही थाहा हुँदैन। यहाँ चिना हुने मान्छेहरूको पनि चिना हराएको छ। आमा बित्नुहुँदा ओहो कति मान्छे भेट्न आएका, कोही मिश्री ल्याउँथे, कोही फलफुल ल्याउँथे, कोही घिउ ल्याउँथे। बच्चाहरूलाई आफ्नो घरमा पाउन आएको असाध्यै मनपर्छ। मलाई पनि रमाइलो लाग्यो आमा बितेको। म रुन त परे जाओस् फुर्किएछु, लडिएछु। तर जब 13 दिनको काम सकियो बिस्तारै बिस्तारै मान्छेहरू घट्दै गए। मान्छे त आउनै छाडे, कोही पनि आएनन्। त्यसपछि पो थाहा भयो मेरी आमा मर्नु भएछ। 13 दिनपछि भने म आमा सम्झेर रुन थालेँ। मान्छे आउन छाडे, आफन्त पनि टाढिए, माया गर्नेले गाली गर्न थाले, हेप्न थाले। आमा नभएको चोरले पनि थाहा पाउँदो रहेछ यो घरको मान्छे मरेकाले यहाँ बच्चाहरू मात्रै बस्छन् भनेर। गायत्री, गीता, सप्तरूपा तीनवटी दिदीको बिहे भइसकेको थियो। भाउजूहरूको परिवार पनि ठुलो भइसकेको थियो। हामी सबै एउटै घरमा अटाउँदैनथ्यौँ। भाउजूहरू नजिकै अर्को घर किनेर सरेका थिए। अब घरमा हामी 3 जना मात्र हुन पुग्यौँ, दिदीहरू जानदेवी, बिन्दु अनि म। घर पुरानो भएर ठाउँ ठाउँमा चर्किसकेको थियो। त्यसमाथि भाउजूहरूको पनि भाग दिनु पर्थ्यो। अब घर कि बनाउनु पर्ने भयो कि बेच्नु पर्ने। घर बनाउन हामीसँग पैसा थिएन। भाउजूहरूको पनि ठुलो परिवार, अभावै अभाव थियो। हामीलाई गरिबीले तातो पानीमा चोपल्दै निकाल्दै गर्थ्यो। न आमा, न बा, न आय स्रोत केही पनि थिएन। भत्किँदै लागेको पुरानो सानो घरको भुइँतालामा राडी पाखी बुन्ने एउटा तामाङ परिवार बहालमा बस्थ्यो। महिनाको 30-40 रुपियाँ भाडा आउँथ्यो। सम्भवतः 2029 तिरको काठमाडौँ सहर अलि शून्य थियो। 5-6 बजेपछि मान्छे हिँड्दैनथ्यो बाटोमा। हामी 3 जना दिदीभाइ एउटै पलङमा सुत्यौँ। चर्पी टाढा बारीमा थियो। राति त्यहाँ जाने आँट आउँदैन थियो। म केटो भएकाले झ्यालबाट पिसाब फेर्थे। दिदीहरू मटानको कोपरामा पिसाब फेरेर झ्यालबाट मिल्काउँथे। मटानको कोठा सल्लाहको काठले बारेको थियो। एउटा बिजुलीको चिम झुन्ड्यायो भने कोठामा पनि उज्यालो हुन्थ्यो। मटान भर्याङ पनि उज्यालो हुन्छ भनेर कोठाको बारमाथितिर बिजुलीको बल्ब झुन्ड्याउने एउटा पाल राखिएको थियो कोठाभित्र। त्यसको ठिक मुनि पित्तलको कपडा। एक रात मेरो पेट बेस्कन दुख्यो। दिशा गर्न जान मन लाग्यो। दिदीहरू सुतिरहेका थिए। भुइँमा कोपरा थियो, त्यसैमा बसे। त्यसको ठिक माथि कटबारको बिजुलीको बत्ती झुन्ड्याउने पाल र ठिक अगाडि कोठामा ड्रेसिङ टेबल राखिएको थियो। घरमा चोर पसेको रहेछ। कोठामा खतराखुत्रु गरेको टुकी बालेको देखेर चोरले कटबारको पालबाट भित्र हेर्दो रहेछ। मैले अगाडि भएको ड्रेसिङ टेबलको ऐनामा मुखमा आधी रातो आधी कालो रङ लगाएको मान्छे देखेँ। त्यो मान्छे हो कि भूत छुट्याउनै गाह्रो भयो मलाई। म आतिएर कराएँ। मेरा दिदीहरू पनि उठे। आखिर त्यो चोर नै रहेछ। मटानको झ्यालबाट चोर हाम फालेर भाग्यो। हामीले करायौँ, चोर आयो, चोर आयो। भोलिपल्ट बिहान त्यहाँ एउटा चोर समातेको छ रे भन्ने सुनियो। म पनि हेर्न गएँ। जाँदा त त्यही मुखमा आधी रातो आधी कालो रङ लगाएको हाम्रो घरको कटबारको पालबाट चियाउने चोर पो रहेछ। त्यतिखेर मैले भनिहालेँ, यो चोर त हिजो राति हाम्रो घरमा पनि आएको थियो। त्यसका हातखुट्टा बाँधिएका थिए डोरीले। उसो भए तिमी पनि 2 लात हान यसलाई भने सबैले। मैले पनि बडो फुर्तीसँग हातखुट्टा बाँधिएको चोरलाई 2 लात हाने। चोरले पनि भन्यो, पक्लास, मैले तँलाई चिन्या छु, तँलाई म के गर्छु हेर्दै जा। मेरो सातो पुत्तो उड्यो। हरेक दिन साँझ पर्यो कि मलाई डर लाग्थ्यो त्यो चोर मलाई पिट्न आउँछ कि भनेर। भर्याङ उग्लदा पनि भर्याङ मुनि त्यो चोर लुकेको छ कि त्यसले मेरो खुट्टा च्याप्प समात्छ कि भनेर 2-3 खुट्किला एकै पटकमा उफ्रेर भाग्थे। तर त्यो चोर मलाई कुट्न कहिले आएन। घर ज्यादै पुरानो भइसकेको थियो। पानी पर्दा पनि घर ढल्ला कि भनेर हामी रातभरि सुत्दैनथ्यौँ। त्यसबेला हाम्रो सहारा भनेकै हाम्रो साइली सानीमा हुनुहुन्थ्यो।
हामी डराउँछौँ भनेर सानीमाका छोराहरू हरिहर ढकाल, विष्णु ढकाल पाले पालो हाम्रो घरमा राति सुतिदिन बालुवाटारदेखि आउँथे। दसैँमा सबैले नयाँ नयाँ लुगा सिलाउँथे। हामीसँग चाहिँ पैसा थिएन। गैरीधारामा माधव शमशेरको घरमा दसैँ तिहारमा जुवाको ठुलो खाल जम्थ्यो। कीर्तिनिधि विष्ट पनि त्यहाँ जुवा खेल्न आउनेमा प्रमुख थिए। हामी कसैले जित्यो भने जितौरी पाइन्छ कि भनेर खाल वरिपरि झुम्मिएर बस्थ्यौँ र कसैको कौडा दाउ पर्यो कि जितौरी माग्थ्यौँ। 2-4 रुपियाँ पाउँथ्यौँ। कीर्तिनिधि विष्टले लगातार दाउ पारे। जसले दाउ पार्छ उसले चुरोट, रक्सी आदि किनिदिनु पर्ने रहेछ। त्यस बखत गैरीधारामा 555 चुरोट किन्न पाइँदैन थियो। नक्साल पुग्नु पर्थ्यो। नक्साल गएर चुरोट किनेर कसले ल्याउँछ भनेर सोधे। म ल्याउँछु भनेर मैले हात उठाएँ। 555 चुरोट अनि अरू पनि के सामान किनेर ल्याउनु भनेर 300 रुपियाँ दिए। तर पैसा पाएपछि चुरोट किन्न नक्साल जाँदै गइन। घरमै 2-3 दिन लुकेर बसेँ र दसैँमा मजाले लुगा किने त्यो पैसाले। दिदीहरूले पैसा कहाँबाट ल्याइस् भनेर केरकार गरे। मैले सत्य कुरा भन्दै भनिनँ। बाटोमा पाएको भनेर टार्न खोजे तर पत्याएनन्।